हेलो एभ्रीवान, वेलकम टु माई च्यानल। र सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, पक्कै पनि मोटिभेटेड हुनुहुन्छ र मोटिभेट हुनु पनि पर्छ। मैले फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आजको टपिक छ सोसल मिडिया एडिक्सन, होइन? यो त धेरैजनाको प्रब्लम पनि हो, होइन? हामी धेरै मोबाइलमा भुल्छौँ, होइन? तर त्यही अनुसारको उहरू गर्दाखेरि के प्रब्लमहरू आउँछ, कस्तो हुन्छ भनेर एउटा स्टोरी बताउँछु एकजनाको, के यो चाहिँ इन्स्टाग्राम स्टार र फ्यानको हो कि है। अनि फ्यानलाई चाहिँ स्टारले जे गर्यो त्यही गर्नुपर्ने, होइन? अनि त्यस पछाडि स्टार चाहिँ, अनि त्यसपछि देश विदेश घुम्ने, राम्रो राम्रो ड्रेसअपहरू गर्ने, हरेक चिज गर्ने कि। अनि त्यस पछाडि अनि एक दिन चाहिँ स्टार चाहिँ घुम्न गएको, एकदम राम्रो प्लेस ठाउँमा घुम्न गएको फोटो देखिन्छ। तर त्यो स्टार चाहिँ खास उसँग पैसाहरू नभएको कारणले गर्दा फेरि, पहिला त घुम्न जान्थ्यो तर इन्स्टाग्राम स्टारले चाहिँ पैसा सकेको कारणले गर्दा फेरि घुम्न जान छोडिसकेको थियो। फोटोहरू त हाल्नुहुन्थ्यो तर एडिट गरेर, क्रेज नघटोस्, फ्यान फलोवर्सहरू नघटोस् भन्नको लागि उहाँले फोटोहरू हालिरहनुहुन्थ्यो। तर उहाँसँग घुम्न जाने त्यो थिएन कि, उहाँले काम गर्दै फोटोहरू हाल्दै यताउता गर्दै गर्नुहुन्थ्यो। अनि त्यसपछि फ्यानहरूले त फोटो मात्रै देख्नुभएको हुन्छ नि त, त्यो रियालिटी त मलाई थाहा हुँदैन। अनि त्यस पछाडि चाहिँ फ्यान चाहिँ आफ्नो हस्बेन्डसँग एकदम रिसाउने कि, मलाई चाहिँ घुम्न लैजाँदैन यताउता यस्तो उस्तो भनेर क्या। अनि त्यसपछि उनीहरू कति खुसी छ अब त्यो इन्स्टाग्राम त्यो रिलहरू हेरेर कि, अनि फोटोहरू हेरेर, अनि आफू उनीहरू आफू चाहिँ दुखी त्यस्तो फिलहरू गर्ने कि। अनि त्यस पछाडि अनि एक दिन चाहिँ अनि लजापत भनेर नजिकै कतै खाजा खान अथवा उमा लैजाँदाखेरि, अनि त्यस पछाडि त्यो उसले इन्स्टाग्राम स्टारलाई देख्छ कि, यो त बाहिर घुम्नको त्यो यहाँ हिँडिरहेछ भनेर। अनि त्यस पछाडि त्यो त अनि फेक रहेछ, त्यो फोटोहरू यताउता हालेको, एडिट गरेर हालेको रहेछ भनेर अनि बल्ल थाहा पाएँ कि, होइन? त्यही भएर हामीले कतिपय फोटोहरू अथवा त्यो रिल्सहरू जति जे पनि देखेको हुन्छ सबै रियल नहुन पनि सक्छ। रियल भए पनि आफू कस्तो छ त्यस्तोमा एक्सेप्ट गरेर खुसी हुन जानु पऱ्यो नि त, हेरेर दुखी हुने त भएन। अरूले घोडा चढ्यो भनेर आफू धुरी चढ्नु जानु भएन, होइन? त्यही भएर राम्रो राम्रो कुराहरू हेर्नु सोसल मिडियाहरूतिर पनि उहरूतिर पनि, र कम गर्नु र नलेजेबल कुराहरू पनि छ, नभएको होइन। पोजिटिभ साइड पनि छ, नेगेटिभ साइड पनि छ, हामीले पोजिटिभ साइडबाट हेर्न जान्नु पऱ्यो कि, है? र थ्याङ्क यू एभ्री वान, यो स्टोरीले कति धेरै भयो। र साँच्चै हामीले पनि पक्कै पनि झगडा भएको, दुःख परेको, होइन? अनि त्यसपछि प्रब्लमहरू भएको फोटोहरू, प्रब्लमहरू आएको फोटोहरू त हाल्दैनौँ, गरेको हाल्दैनौँ। जब खुसी हुन्छौँ, जब कुनै ठाउँमा घुम्न गएको हुन्छ, जब केही सेलिब्रेसनहरू हुन्छ, त्यतिखेर पो फोटोहरू हालिन्छ अथवा त्यो भिडियोहरू यताउता हालिन्छ। त्यो पनि खुसीहरू बाँड्नको लागि हालिन्छ नि, पोजिटिभली नै। र तपाईँहरूले चाहिँ राम्रो, आफूले चाहिँ राम्रो राम्रो कुराहरू लिन सक्नु पऱ्यो कि, तपाईँले चाहिँ मैले चाहिँ कस्तो कुरा लिइरहेको छु भनेर आफूले महसुस गर्न सक्नु पऱ्यो कि, है? थ्याङ्क यू एभ्री वान, किप सपोर्ट मी, ह्याभ अ नाइस डे, बाई बाई एभ्री वान।